सकेसम्म गरिन्छ अब यति मात्र नभएर यो अरू यो चामलहरू कहाँ राख्नु ल भन्नु आउनु आमा लाउनु के भएन सबैले मद्दत गरेको राम्रो अब आमालाई सबैले हेर्नुभएछ गर्नुभएछ मेरो मन कस्तो हजुरहरूको दयाले मन आएर फोटो खिचेर लानु भयो ठिकै छ भगवान्ले राम्रो गरौँ तिमीलाई जता गयो नि चारै दिस तिमीलाई अझ फलिफाप होस् हजुरहरूलाई सबैलाई राम्रै होस् अहिले पो त्यहाँ चाहिँ यस्तो छ पछि नमस्कार दर्शक वृन्द हामी भीम नगरपालिका दुई यो बगरफाँटको सरस्वती आधारभूत विद्यालयमा आज फेरि आइपुगेका छौँ हामीले यो विद्यालय परिसरमा रहेको एउटा शौचालयको प्रयोजनको लागि बनाइएको प्रयोग शौचालयको रूपमा प्रयोग नगरिएको एउटा भवनमा एकजना वृद्ध आमाले दुईजना आफ्ना नातिहरूलाई हुर्काइरहेको र चरम आर्थिक सङ्कट बिहोरेको समाचार यहाँहरू समक्ष हामीले प्रस्तुत गरेका थियौँ र हामीले यो समाचार प्रकाशन प्रसारण गरे लगत्तै अहिले बेनीका केही युवाहरूले यहाँ आएर जमुना सुनार जो 75 वर्षको हुनुहुन्छ र उहाँको कान्छो छोराको दुईवटा नातिहरू अहिले वृद्ध अवस्थामा पुग्नुभयो कि उहाँले नै स्याहार सुसार गर्दै आउनुभएको छ छोरा र बुहारी दुवैले अर्को विवाह गरेर अथवा दोस्रो विवाह गरेर अहिले आफ्नो छोरा र वृद्ध आमालाई छोडेर गएका छन् र उहाँहरू अहिले यो सरस्वती आधार विद्यालय परिसरमा आश्रित हुनुहुन्छ 10 युवाहरूले यहाँ करिब 17,000 बराबरको खाद्यान्न र लत्त कपडा लगायतका सामग्री सहयोग गरेका छन् र हामी पनि यहाँहरूलाई के अपिल गर्न चाहन्छौँ भने सुकुम्बासी परिवारमा रहनुभएकी सुनारको सहज आवास र यो नियमित बसोबासलाई सहज बनाउनको लागि यहाँको तर्फबाट पनि सक्दो सहयोग होस् यही कामना गर्न चाहन्छु। म्याग्दीको बेनी नगरपालिका दुई बगरफाँटमा दुई नातिहरूलाई हुर्काउन आर्थिक र बसोबासको समस्यामा पर्नुभएकी एक वृद्धलाई सहयोग जुटेको छ। आर्थिक अभावले कोठा भाडा तिर्न नसकेपछि स्थानीय सरस्वती आधारभूत विद्यालयको प्रयोगविहीन शौचालयमा आश्रय लिनुभएकी 75 वर्षे जमुना सुनार र उहाँका दुई नातिहरूलाई बेनीका युवाहरूले रु 17,000 बराबरको सहयोग गरेका हुन्। बेनीमा रहेको बोर्डर फुड स्टेसनका सञ्चालक दीपक जेसीको नेतृत्वमा 10 युवाहरूले चरम आर्थिक सङ्कट बेहोर्नुभएकी सुनारको परिवारलाई खाद्यान्न र लत्त कपडा सहयोग गरेका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण कार्कीको रोहोबरमा उहाँहरूले सहयोग प्रदान गर्नुभएको छ। हाल बेनीमा व्यवसाय गर्दै आउनुभएका जिसीसँगै म्याग्दीको राखु र पर्वतको मल्लाज घर भई बेनीमा अध्ययन एवं व्यवसाय गर्दै आउनुभएका ईश्वर भण्डारी, ईश्वर खत्री, एकेन्द्र भण्डारी, सन्दीप तिमलसिना, राजीव मल्ल, सौजन्य मल्ल, सागर भण्डारी, देवेन्द्र भण्डारी र वीरेन्द्र गिरीले चामल, तेल, दाल, बिस्तारा, न्यानो लत्तकबाडासँगै रातिमा उज्यालोको लागि लाइट लगायतका सामग्री बिहिबार हस्तान्तरण गर्नुभएको हो। सहयोग बुझ्दै वृद्ध अवस्थामा पुग्नुभएकी जमुनाले आफ्नै बुबा आमाले छाडेर गएका ससाना बालकहरूको पठन पाठन र चिसो याममा न्यानो लुगा र खाद्यान्न सहयोग गरेकोमा युवाहरूलाई धन्यवाद दिनुभयो। माघे र जीविकोपार्जन गर्दै आउनुभएकी सुनार आफू बसेकै ठाउँमा सहयोग लिएर युवाहरूको टोली पुग्दा भावुक हुनुभएको थियो। खुसीले उहाँको आँखा समेत रसाएका थिए। चिन्ता नगर्नुहोस् सकेसम्म गरिन्छ अब यो चामलहरू कहाँ राख्नु ल भन्नु बुबा आमाले नै दोस्रो विवाह गरी दुई बालकलाई हजुरआमासँग छाडेर गएपछि समस्यामा परेका सुनार परिवारलाई राहत पुगोस् भन्ने उद्देश्यले पढाइ दिवसको अवसरमा सो सहयोग गरिएको सहयोगदाता राजीव मल्लले बताउनुभयो। मान्छेले न्युजमा हाल्नु भएको रहेछ होइन न्युजबाट देखे मार्फत हामीले बिहान च्याख्न बसे बेलामा उहाँलाई सहयोग गरौँ भनेर सोचले यस्तो दुःखमा हुनु रहेछ अप्ठ्यारोमा पर्नु भएको रहेछ अनि हामी सबै दाजुभाइ मिलेर अहिलेका युवाहरू मिलेर सहयोग गरौँ भनेर अलि
खाद्यान्नहरू अनि हाम्रो कपडाहरू, यो जाडोमा कपडाहरू अनि बाबु नानीहरूलाई चाहिँ कपी कलमहरू ल्याएर चाहिँ उहाँलाई सहयोग गर्ने भनेर निर्णयमा आएर जति सकिन्छ आफूले जति सक्दो जति सकिन्छ त्यति सहयोग गऱ्यौँ भनेर चाहिँ त्यो त्यो ल्याएर चाहिँ हामी सबैले जुटाएर उहाँलाई सहयोग चाहिँ गरेको। सरस्वती आधारभूत विद्यालयको प्रयोगविहीन शौचालयमा बसेर अहिले सुनारले 9 वर्षे इनस र 7 वर्षे सिमसन दुई नातिको हुर्काई र पढाइ गराउँदै आउनुभएको छ। सुकुम्बासी परिवारकी सुनारका कान्छा छोरा राजुका दम्पतिले दुई छोरालाई वृद्ध आमालाई सुम्पिएर बेखबर बनेका छन्। विद्यालयमा पढ्दै आएका बालक र उहाँकी हजुरआमा कोठा भाडा तिर्न नसकेर बासको खोजीमा आएपछि शौचालयको परियोजनको लागि निर्माण भए पनि चौकीदारको रूपमा प्रयोग हुँदा आएको ठाउँलाई मानवीय सहयोगको रूपमा बास बस्ने व्यवस्था गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण कार्कीले जानकारी दिनुभयो। आफ्नो जग्गा जमिन समेत नभएका सुनार परिवारलाई अहिले व्यवस्थित बसोबास र सँगै यी दुईजना बाउआमाले छाडेर गएका बालकहरूको हुर्काई पढाइको लागि चौतर्फी रूपमा सहयोगको खाँचो देखिएको छ। बसोबास थाई ठेगाना चाहिँ साबिको जम्रीकोट गाविस वार्ड नम्बर 5 रहेछ। त्यसपछि चाहिँ अब उहाँहरूको पारिवारिक पृष्ठभूमि हेर्दाखेरि त्यति जग्गा जमिन नभएको होइन, सुकुम्बासीमा चाहिँ केही जग्गा चाहिँ 5 नम्बरमा चाहिँ दिइएको रहेछ। तर चाहिँ उहाँको चाहिँ लोग्ने मरेपछि छोराहरू चाहिँ दुईवटा छोराहरू चाहिँ उता विदेशतिर चाहिँ विदेशिएका दुईवटा मध्ये एउटा चाहिँ तल चाहिँ झरेको, एकजना चाहिँ माथि सुकुम्बासी जग्गामा बसेको अवस्था चाहिँ पाइयो। मैले पनि अलिक ढिलो गरी चाहिँ यो उहाँहरूको चाहिँ ब्याकग्राउन्ड चाहिँ थाहा पाएँ। र तल आइसकेपछि चाहिँ अब यी दुईवटा बच्चाको आमा विदेश चाहिँ जानुभएछ। त्यो विदेश चाहिँ गइसकेपछि चाहिँ उसको बुवाले चाहिँ अर्को श्रीमती लिएर चाहिँ दरभङ्गातिर कता चाहिँ जानुभएको छ। त्यो गएपछि त्यसपछि त्यहाँ चाहिँ उहाँलाई चाहिँ अब आर्थिक सङ्कट चाहिँ त्यति बेलाबाट चाहिँ सुरु चाहिँ भयो। त्यो भएपछि त्यसपछि चाहिँ अब बेलीमै मङ्गलहाटमा बसेर घरभाडामा चाहिँ बस्नुभएर चाहिँ भाडामा बस्नुभएर चाहिँ उहाँको आम्दानीको स्रोत भनेको चाहिँ त्यो एउटा चाहिँ वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता चाहिँ रहेछ। त्यही सामाजिक सुरक्षा भत्ताले यी दुईवटा नाति चाहिँ पालेको चाहिँ पाइयो। र चाहिँ ती बच्चा फेरि चाहिँ यी हाम्रै स्कुलमा होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ बुझ्दै जाँदाखेरि अब उसको बाबाआमाले पनि छोडेको र आमाको चाहिँ अब त्यो हालत त्यो चाहिँ बजारमा बसेको चाहिँ अब त्यो कोठाबाट त्यति पैसा पनि नभएको हिसाबले त्यसपछि चाहिँ अब हाम्रै गाउँठाउँको भएको हुनाले अब उनलाई बरु यता ल्याएर चाहिँ यता राखियो भने बच्चा बच्चीकोलाई पनि यसो पठन पाठन गर्न पनि सजिलो र त्यसपछि उनलाई चाहिँ त्यो घरबाट चाहिँ पनि तिर्न नपर्ने र चाहिँ अब फेरि दैनिकी चलाउनको लागि पनि कमसे कम आफ्नो गाउँठाउँमा चाहिँ यसो चाहिँ कसैको घरमा गएर ढिकी जाँतोदेखि लिएर चाहिँ मानव मुठी चाहिँ माग्दा पनि पाइने भएको हुनाले चाहिँ यतै ल्याएर चाहिँ यता राख्दाखेरि सजिलो होला भन्ने हिसाबले ती चाहिँ खासै विशेष गरेर चाहिँ उहाँको चाहिँ त्यो वृद्ध अवस्थाको चाहिँ अब दुःख देखेर ती बच्चाको चाहिँ भविष्य चाहिँ देखेर अवश्य हामीले चाहिँ हाम्रो चाहिँ तर्फबाट कमसे 5 कक्षा 7 कक्षासम्म चाहिँ पढाउन चाहिँ सकियो र त्यो अवस्थासँग पुर्याउन सकियो भने चाहिँ त्यसपछि अर्कै चाहिँ यो बाटो लाग्ला भन्ने चाहिँ हामीले ल्याएको सन्दर्भ हो। उहाँको चाहिँ नाममा कुनै किसिमको चाहिँ जग्गा जमिन यताउता चाहिँ केही चाहिँ छैन। उहाँको सम्पत्ति श्री सम्पत्ति भनेको त्यही चाहिँ सामाजिक सुरक्षा भत्ता हो, त्यहाँभन्दा अरू केही पनि छैन। त्यति बेला चाहिँ हामीले चाहिँ शौचालयको चाहिँ डिजाइनले बनाइएको त हो, तर हामीसँग शौचालय अर्को पनि चाहिँ भएको हुँदा हामीले पछि चाहिँ भविष्यमा चाहिँ यसको जे जस्तो हामीलाई आवश्यक पर्छ विद्यालयलाई त्यही हिसाबले चाहिँ प्रयोग गरौँला भन्ने हिसाबले चाहिँ हामी चाहिँ राखिएको चाहिँ अवस्था चाहिँ हो। र चाहिँ त्यहाँ शौचालयको डिजाइन भए पनि त्यहाँ कुनै किसिमको त्यहाँ चाहिँ शौचालयको चाहिँ सामग्री हामी प्रयोग चाहिँ गरिएको छैन। र त्यसपछि चाहिँ हामी एउटा चौकीदारको कोठाको आवश्यकताको चाहिँ महसुस गरेर हामीले चाहिँ त्यो चाहिँ त्यसरी चाहिँ प्रयोगमा चाहिँ ल्याइएको थियो र त्यही ठाउँमा चाहिँ उहाँलाई ल्याएर राखेर एउटा मानवीय सहयोग चाहिँ गरेको मानवीय सहयोग चाहिँ गरेको चाहिँ म जानकारी चाहिँ गराउनु।